सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ प्याज निर्यातमा लगाइएको कर सम्बन्धी प्रसङ्गबाट। भारतले प्याज निर्यातमा 40% कर लगाएको छ। उत्पादन घटेकोले आन्तरिक बजारलाई स्थिर राख्न निर्यातमा 40% कर लगाएको वित्त मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा पछिल्लो हप्ता मात्र खुद्रा बजारमा प्याजको भाव झन्डै 60%ले बढेर किलोको 50 भारूसम्म पुगेको छ। यसलाई नियन्त्रण गर्न भारत सरकारले आउँदो डिसेम्बर अन्तिमसम्मका लागि निर्यातमा कर लगाएको हो। भारतले प्याज निर्यातमा पहिलो पटक कर लगाएको हो। विश्वमा सबैभन्दा धेरै प्याज निर्यात गर्ने देश भारतले गएको अप्रिल 1 देखि अगस्त 4 सम्ममा 9,75,000 टन प्याज निर्यात गरेको छ। यसअघि भारतीय प्याज अरू निर्यातकर्ता देशहरू पाकिस्तान, चीन र इजिप्टको प्याज भन्दा सस्तो थियो। तर अब महँगो भएकोले निर्यात कम हुने र स्थानीय बजारमा भाव बढ्नबाट रोकिन भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतले प्याज निर्यातमा कर लगाउँदा नेपालमा पनि भाव बढ्ने व्यवसायीहरूले बताएका छन्। आइतबार कालीमाटी तरकारी बजारमा भारतीय प्याज औसतमा किलो 61 रुपियाँ बिक्री भइरहेको छ। नेपालले यसअघि नै प्याज आयातमा मूल्य वृद्धि कर भ्याट लगाइसकेको छ। अब भारतबाट प्याज आयात गर्दा भारतमा 40% निर्यात कर र नेपालमा 13% भ्याट तिर्नु पर्नेछ। सर्लाहीको पर्सा नगरपालिकाबाट 2 जना हतियारसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा जीवन कुमार यादव र प्रकाश यादव रहेका छन्। भारतीय नम्बर प्लेटको BR19 GA 4141 नम्बरको मोटरसाइकलमा नेपाल आएका सर्लाही हरिपूर्वा नगरपालिका 6 खैरमाराका 23 वर्षीय जीवन कुमार यादवलाई 1 थान पिस्तोल र 15 राउन्ड गोली तथा 20 वर्षीय प्रकाश यादवलाई 1 थान नलकटुवा पिस्तोल र 5 राउन्ड गोलीसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल संग्रामपुरका सशस्त्र प्रहरी निरीक्षक कृष्ण बहादुर गुरुङका अनुसार उनीहरूलाई सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले जाँच गर्ने क्रममा गैराती पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सर्लाही पठाइएको सशस्त्र प्रहरी निरीक्षक गुरुङले जानकारी दिनुभयो। संसदको गतिरोध अन्त्य गर्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाउनु भएको सर्वदलीय बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री दाहालले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सर्वदलीय बैठक बोलाउनु भएको थियो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले साउन 10 यता संसद बैठक अवरुद्ध गर्दै आएको छ। त्यसयता संसदका दुवै सदन चल्न सकेका छैनन्। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा संसदमा राष्ट्रिय दलको मान्यता प्राप्त दलका नेताहरू सहभागी रहेका थिए। तर प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा कार्यव्यस्तताका कारण भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित हुनुभएको थियो। उहाँको सट्टामा एमाले नेता सुभाष चन्द्र नेमाङ बैठकमा सहभागी हुनुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर भित्रिएको तस्करीको सुन राजस्व अनुसन्धान विभागले गत साउन 3 गते सिना मङ्गलबाट नियन्त्रणमा लिएको थियो। एमाले सो तस्करीबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने आह्वान राख्दै आएको छ। तर सरकार भने उच्च स्तरीय समिति बनाउन सहमत हुन सकेको छैन। एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने आह्वान लिँदै आएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्वदलीय बैठकमा संसद सुचारू गर्ने विषयमा छलफल भएको बताउनुभयो। तर दलहरूबीच सहमति नजुटेपछि आइतबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको छ। संसदमा भएका राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो। त्यसमा राम्ररी छलफल भएको छ। तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन। त्यसकारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पर्यो। आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशा राख्छौँ। अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई खुल्न पर्छ। सदनमै बोलेको छु, यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो। त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो
अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यही कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस्, पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरूलाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्दा त त्यो राम्रो। एमालेका प्रमुख सचेतक पदम गिरीले आफूहरूले राखेको माग पूरा नभएसम्म अवरोध कायम रहने बताउनुभयो। उहाँले नेपालको छविमाथि प्रश्न उठेको बताउँदै यस विषयमा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। अर्को सुन तस्करीका सन्दर्भमा चाहिँ जुन जुन व्यक्तिहरू राजनीतिक तहका नेतृत्वका मान्छेहरू पनि संलग्न छन्, उनीहरूको पनि कुनै सम्पर्कमा छन् भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आयो र यी घटनामा संलग्न भएका कुराहरू तथ्यहरूले उजागर पनि गरेका छ। ती मान्छेहरूलाई सिआइबीले छानबिनको दायरामा ल्याउन पनि सकेन, ल्याउन पनि चाहेको अवस्था छैन। यस्तै गरेर ललिता निवासमा पनि यहाँले देख्नुभयो, अहिले सर्वोच्च अदालतले नै छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याऊ भनेर निर्देशन गरिसक्दाखेरि पनि अब सत्तापक्षको नेतृत्वहरू बसेर चाहिँ त्यसलाई प्रभावित पार्ने कोसिसहरू भएको छ। भनेको मतलब मुलुकमा सुशासन छैन। देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीका नायकीहरूलाई संरक्षण गर्ने काम चाहिँ भएको छ। यो धेरै गम्भीर विषय छ र अहिले जुन सुन तस्करीको सन्दर्भमा छ, यो सुन तस्करी यो धेरै ठुलो घटना हो हैन। देशको अर्थतन्त्रलाई एकदमै गम्भीर प्रकारको चाहिँ नकारात्मक प्रभाव पार्ने, असर पार्ने खालको घटना हो। राष्ट्रिय एउटा स्वाभिमानमाथि प्रश्न उठ्ने खालको र हाम्रो छविमाथि प्रश्न उठ्ने प्रकारको घटना हो। यसको संवेदनशीलतालाई हेरेर अब उच्चस्तरीय छानबिन समिति भन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन। त्यसकारणले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सामान्य प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सत्तापक्षी अरू नेताजीहरूले पनि उच्चस्तरीय छानबिन समिति बनाउँदाखेरि यो सिआइबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषयहरू राख्नुभयो। तर हामी यस विषयमा छलफल गरौँ र उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ। अर्को बैठकसम्म हामी पनि यस विषयमा अवगत गराउँछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैको आधारमा आजको बैठकबाट हामी होइन सिआइबीले छानबिन गर्ने सन्दर्भमा हामीले त्यसमा हाम्रो अन्यथा भनाइ होइन। सिआइबीले छानबिन गरोस्, तर उच्चस्तरीय छानबिन समिति यस्तो हुन्छ कि सिआइबीले गरेको छानबिनमा काहीँ कमीहरू छन् भने ओभरसाइट पनि गर्ने हैन। र यो चाहिँ समग्र चाहिँ तस्करी र जुन भइरहेको छ यसका सन्दर्भमा हाम्रा नीतिगत समस्याहरू कहाँ छन्, संरचनागत सुधारहरू कहाँ कहाँ गर्नुपर्ने छ, यसको समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने कुराको अन्त्य गर्ने एउटा सिग्निफिकेन्ट एउटा डिपार्चरको रूपमा यसलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले हामीले बैठकमा कुनै सहमति नभएको र सोमबार बस्ने गरी बैठक सकिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जानकारी दिनुभयो। यद्यपि कम्प्लिट जे जस्ता असमझदारीहरू, असहमतिका कुराहरू थिए, ती कुराहरूमा एकदम छलफल भएर एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउने र बटम लाइन चाहिँ सदन जसरी पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गर्छौँ। प्रमुख प्रतिपक्षको चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्नैपर्छ, त्यो नभइकन हुँदैन भन्ने एउटा लाइन थियो र सरकारको तर्फबाट गृहमन्त्री पनि सहभागी हुनुहुन्थ्यो। विशेष गरेर यसले अनुसन्धानले एउटा गति लिएको छ, एउटा आफ्नै ढङ्गले अगाडि बढेको छ। त्यो प्यारलल ढङ्गले अर्को एन्टिटी बनाउँदाखेरि, अर्को चाहिँ आयोग या समितिहरू बन्दाखेरि त्यसलाई प्रभावित हुन्छ कि धेरै दिन पनि बाँकी छैन। अब 15 दिन गृहमन्त्रीले माग्नुभएको समय कम छ, त्यसले गर्दाखेरि त्यो समयसम्म हेर्ने कि भन्ने विषयमा हामी आइपुगेका छौँ। अब अहिले नै त्यसलाई प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि अथवा होइन यो 15 दिन हेरौँ त्यसपछि यो चित्त बुझेन भने अनि गरौँ भन्ने विषयमा लगभग हामी त्यो निर्णय यो दुईटा ठाउँमा आइपुगेका छौँ। बन्नुपर्ने कुराहरू पनि उठे, तर हामीले के कुरा याद गर्नुपर्छ भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाब नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने, अब त बाँकी त 15 दिन नै रह्यो। गृहमन्त्रीले माग्नुभएको समयमा 15 दिन समय बाँकी रह्यो, त्यसमा के गर्ने भन्ने कुराहरू। हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि हामी समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन,
नभन्दा पनि सिआइबीले काम गरेको छ, सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो, संसदमा प्रश्न गर्नु पर्यो। जब संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ, यो अनुसन्धानमा भएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ, त्यो गर्नु पर्यो। तर संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो। जे छलफल गर्नुपर्ने छ त्यो सबै सदनमा गरौँ, जे कुरा भन्नुपर्ने छ त्यो सदनमा गरौँ भन्ने लाइन हो। यी तीनवटा बिचमा भोलि सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ, किनभने हामीले अलि फरक ढङ्गले नै हामी प्रस्तुत भएका छौँ। बैठकहरू चाहिँ निष्कर्षविहीन हुनु भनेको यो अब देशको निर्णय गर्ने प्रमुख नेताहरू बस्दाखेरि पनि निष्कर्षमा पुग्दैन भने कसलाई राख्ने त भनेर। तरै पनि अब कन्फ्लिक्ट आइसकेपछि, समस्याहरू आइसकेपछि समाधान गर्नलाई केही समयहरू लाग्छन्। त्यसले गर्दा भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। भोलि एउटा बैठक गरौँ, त्यस पछाडि सबै सुचारू हुन्छ होला। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै 10 साउनदेखि प्रमुख प्रतिपक्षी एमाले सदन अवरोध गर्दै आएको छ। संसदमा भएका राष्ट्रिय पार्टीहरूको बैठक संसदमा उत्पन्न गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरे र प्रमुख सचेतक बीचको छलफल बिना निष्कर्ष सकिएको छ। आइतबार बिहान सिंहदरबारमा बसेको बैठकमा सचेतकहरूले आफ्नो दलका आधार राखेपछि बैठक निष्कर्षविहीन भएको हो। बैठकपछि कांग्रेस सचेतक सुशीला थिङ्गले संसद अवरुद्ध सदन चलाउनका लागि निकास निकाल्नका लागि छलफल भए पनि दलहरूले आफ्नो आदान कायमै राखेको बताउनुभयो। त्यस्तै सदनमा कांग्रेस सांसद सुनिल शर्माको अभिव्यक्तिलाई रेकर्डबाट हटाउने वा नहटाउने भन्ने विषयमा पनि मतभेद कायमै रहेको उहाँको भनाइ छ। बैठकमा सभामुख घिमिरेले समितिको नेतृत्व चयन प्रक्रिया बाँकी रहेकोले सदनको अवरोध हटाउनका लागि निरन्तर पहल गर्ने बताएको सचेतक थिङले जानकारी दिनुभयो। अवरुद्ध भयो, अब यसको चाहिँ निकास निकाल्नुपर्छ, यसको मेसेज राम्रो भएको छैन भन्ने कुराको लागि उहाँले छलफलको लागि हामीलाई बोलाउनु भयो। अस्ति चाहिँ सदनमा जुन अवरुद्ध भयो विगत 1 महिनाभन्दा बढी समयदेखि र डाक्टर सुनिल शर्माले बोलेको विषयलाई पनि अब त्यो रेकर्डबाट हटाउनु पर्ने हो कि होइन, के कति चाहिँ त्यो लिगल हो कि होइन भन्ने कुरा रेकर्डहरू पनि हामीले एकचोटि हेऱ्यौँ र त्यसलाई पनि के गर्ने भन्ने विषयमा त्यो पनि छलफल गऱ्यौँ। प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकज्यूले चाहिँ के भन्नुभयो भने उहाँले पनि चाहिँ अब अहिले हामी त्यही छलफलमा छौँ। अब सरकारले चाहिँ जुन उच्च स्तरीय संयन्त्रको गठन नगरेसम्म अलिकति हामी अगाडि बढ्न सक्दैनौँ र अर्को कुरा चाहिँ यति लामो समयसम्म त राख्नु हुँदैन र त्यो हाम्रो चाहिँ त्यो अघि सुनिल शर्माजीको रेकर्डलाई पनि हटाउनुपर्छ जस्तो चाहिँ लाग्दैन भन्नुभयो। उहाँले यही विषयमा थोरै राखेर उहाँ अगाडि हिँड्न सक्नुहुन्छ। सम्मान्यज्यूले त अब उहाँले त्यसरी यही गर्नुपर्छ भन्ने पक्षमा बोल्न पनि भएन, उहाँको आफ्नो मर्यादा पनि हुन्छ र उहाँले चाहिँ अब जति हुन्छ अब यो जुन सभापतिहरूको चयन पनि अलिक बाँकी बसेकोले यो चाहिँ सदन अवरुद्ध धेरै समय गर्नु हुँदैन। सकेसम्म यसलाई निकाल्नको लागि म पनि के भन्छ नि राजनीतिक दलको प्रमुखहरूसँग प्रधानमन्त्रीसँग एकदमै नजिकबाट म कोसिस हर प्रयास गरेको छु। सकेसम्म निकाल्नुपर्छ, सदनलाई यसरी बन्द गराउनु हुँदैन भन्ने पक्षमा नै उहाँले पनि विमानस्थलबाट क्विन्टल पगाले पश्चात 60 किलो 700 ग्राम सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले लगातार संसद बैठकमा अवरोध गरिरहेको छ। एमालेको अडानप्रति सत्तापक्ष असहमत भएपछि सरकारकै आग्रहमा सभामुख देवराज घिमिरेले पटक पटक संसद बैठक सारिरहेका छन्। संसदको बैठकमा एमाले सांसदहरूले सुन तस्करी प्रकरणमा सरकारका मन्त्रीहरू नै सामेल भएको आरोप लगाउँदै उच्च स्तरीय छानबिन समिति गठन गर्नका लागि रुलिङ गर्न माग गरेका थिए। तर सभामुखले शून्य समयको कारबाही अघि बढाउन खोजेपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गर्ने गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वामी आनन्द अरुणको आग्रहपछि आफूले भारतीय धर्मगुरु बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई भेटेको बताउनु भएको छ। बागेश्वर बाबासँग गृहमन्त्रीले गोप्य भेटेको खबर सार्वजनिक भएपछि आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले आफू धीरेन्द्र कृष्ण शास्त्रीको कहिल्यै नाम नसुनेको तर आनन्द अरुणले भनेपछि भेटेको प्रश्न पार्नुभयो। आफू व्यक्तिगत रूपमा जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति ईश्वरको नाममा रहेको र उसको विधि विधान धर्म हो भन्ने नमान्ने भए पनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू भएकोले योग र ध्यानमा विशेष रुचि रहेको बताउनुभयो। पूर्वीय दर्शन पूर्वीय ज्ञान भन्दा
पूर्वीय चिन्तन संस्कृतिको अध्ययनमा रुचि राख्ने मान्छे चाहिँ हुँ। उसो तपोवनका डान्सहरू होइन, देखिएकै अब छ तपाईँका। दोस्रो कुरा, म चाहिँ व्यक्तिगत रूपमा यो जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति छ ईश्वरको नाममा र उसको विधि विधान धर्म हो भने यो दुईटा कुरामा म मान्दिनँ। तेस्रो कुरा, तैपनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू छन्, पूर्वीय चिन्तन धारामा थुप्रै सकारात्मक पक्ष छन्। त्यसको एउटा मुख्य विषय म योग र ध्यान मान्छु। त्यस कारण त्यसपछि मेरो रुचि छ। त्यस कारणले यही सन्दर्भमा छलफल हुँदै गर्दा स्वामी आनन्द अरुणजी मेरो मित्र पनि, उहाँले के भन्नुभयो मलाई भने भारतबाट एउटा आध्यात्मिक गुरु आउनु भएको छ, उसँग भेट्दा राम्रै हुन्छ भन्नुभयो। मैले उहाँ धीरेन्द्र शास्त्रीजीको नाम सुने पनि होइन, उहाँको बारेमा कहिले चर्चा गरे पनि होइन। स्वामी आनन्द अरुण जसका म ध्यान गर्न आध्यात्मको छलफल गर्न कहिलेकाहीँ जाने गर्छु, उहाँले भन्नुभएपछि मैले गएर को हुनुहुन्छ उहाँ गएर भेटे हो। कुरो त्यति, भारतको अङ्ग नेपाल हुनै सक्दैन। कुन प्रसङ्गमा कसरी अभिव्यक्त मैले हेरेको छैन। नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ। यसको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सरकार दृढ सङ्कल्पबद्ध छ। त्यस कारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार्य हुन सक्दैन। दोस्रो कुरा, उहाँले के भने भनेको नबुझिकन नसुनिकन हुन्न। मैले सुनेअनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो, त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुनिया हो। जसले जे भने पनि यो देश कसैको अङ्ग होइन, नेपाल सार्वसत्ता सम्पन्न देश। उहाँले धीरेन्द्र कृष्ण शास्त्रीले सुरुमा उनले झुक्याएर एउटा वाक्य बोलेको र त्यसपछि सच्याएको भन्ने खबर पाएको उल्लेख गर्नुभयो। नेपालका प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको संसदीय सुनवाई सोमबार हुने भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित श्रेष्ठ विरुद्ध उजुरी दिनेहरूसँग छलफल गरेपछि सोमबार नै सुनवाई गर्ने निर्णय गरेको हो। संसदीय सुनवाई समितिको आइतबारको बैठकमा प्रस्तावित न्यायाधीश श्रेष्ठको विरुद्धको उजुरी समितिका सदस्यहरूलाई वितरण गर्दै सुनवाईको समय निर्धारण गरिएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सोमबार बिहान 10:30 बजे उजुरीकर्ताहरूलाई बोलाउने निर्णय भएको जानकारी दिनुभयो। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको संसदीय सुनवाईका लागि 11:30 बजेको समय निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। श्री विश्वम्बर प्रसाद श्रेष्ठको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूको सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिन हुन अनुरोध गर्छ। समितिको अर्को बैठक 2080 साल भाद्र 4 गते सोमबार दिनको 10:30 बजे बस्ने गरी यो बैठक स्थगित। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको सम्बन्धमा साउन 24 गतेमा सुनवाई समितिले उजुरी आह्वानका लागि सूचना निकालेको थियो। 10 दिनमा श्रेष्ठको सम्बन्धमा 3 उजुरी परेका छन्। एउटा उजुरी सैद्धान्तिक र 2 उजुरी प्रस्तावित व्यक्ति विरुद्ध परेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सार नाकाबाट हुने चोरी पैठारी अवैध आयात नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अहिले मुलुकको अर्थतन्त्रको मुख्य समस्याका रूपमा रहेको अवैध व्यापार नियन्त्रणका लागि सरकारले अधिकतम प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभयो। गृह मन्त्रालयमा बसेको कुखुरा तथा कुखुराजन्य वस्तुको गैर कानुनी ओसार पसार नियन्त्रण सम्बन्धी बैठकमा उपप्रधान
मन्त्री श्रेष्ठले विभिन्न वस्तुको अवैध व्यापारले नेपालको उद्यमी व्यवसायी समस्यामा परेको मात्र नभई सरकारले समेत ठूलो राजस्व गुमाइरहेको बताउनुभयो। खुला सिमाना र भन्सार नाकाबाट हुने चोरी पैठारी नियन्त्रणका लागि प्रतिबद्ध भएर लाग्न सुरक्षा निकायलाई निर्देशन दिइसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले अवैध व्यापार नियन्त्रणका लागि प्रहरी प्रशासनका तर्फबाट सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। अर्थतन्त्र सुधारका लागि आन्तरिक पुँजी निर्माण, लक्षित पुँजीगत खर्च र व्यापार घाटा न्यूनीकरण गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको उहाँको भनाइ छ। भनेको छ एउटा पशु कल्याण सम्बन्धी ऐनको कुरा, अर्को क्वारेन्टाइन सम्बन्धी ऐन, त्यो दुईटै ऐनलाई हामीले यो समस्यालाई सम्बोधन गर्ने गरी संशोधन परिमार्जन गर्नु पर्यो भन्ने कुरा हामी तुरुन्तै सम्बन्धित मन्त्रालयहरू बसेर हामी यसलाई अगाडि बढाउन समन्वय गर्छौँ। दोस्रो कुरा, अहिले अरू पनि केही विषयहरूमा यहाँहरूको ध्यानाकर्षण भएको छ। त्यसमा हामी जस्तो अहिले अवैध ढङ्गले फर्महरू त्यहाँ सीमा क्षेत्रमा छन् भन्ने कुरा भएको छ। दर्ता नभइकन सञ्चालन भएका वा दर्ता भएका तर त्यो फर्म त्यहाँ निर्माण गर्न नहुने क्षेत्रमा भएका छन् भने त्यसलाई हामी समन्वय तपाईहरुसँग गरेर क्वारेन्टाइनसँग समन्वय गरेर हाम्रो प्रहरी प्रशासनले त्यसलाई डिस्ट्रोय गर्ने काम गर्ने हैन। तेस्रो, अब यहाँ अहिले जस्तो क्वारेन्टाइनकै सन्दर्भमा अहिलेको बजेट व्यवस्थाबाट केही समस्याहरू आएको भन्नेको छ। हाम्रो सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयसँग कुरा गरिराखेकै छ। अब यस विषयमा हामी पनि आवश्यक कृषि मन्त्रालयसँग समन्वय गरेर हामी आवश्यक पहल कदमी गर्छौँ र यो समस्यालाई छिटो समाधान गर्नका निम्ति हामी प्रयत्न गर्नेछौँ। र चौथो चाहिँ व्यवहारिक रूपमा हाम्रो प्रहरी प्रशासनलाई तपाईहरुले सुझाव दिइराख्नु भएको छ, सूचना दिइराख्नु भएको छ। यो हाम्रो चाहिँ प्रहरी प्रशासनले नभ्याउने तपाईहरुको त आफ्नो व्यवसाय चलाउने भन्दा त्यही अनुगमन गर्ने काम जस्तो भइरहेको पीडा पनि मैले बुझेको छु। त्यसकारणले यसमा प्रहरी प्रशासनलाई अझ बढी एक्टिभ बनाउने काम पनि हुन्छ र हामी यसलाई सकभर व्यवस्थित र संस्थागत ढङ्गले नै ऐनको कुरा, क्वारेन्टाइन सम्बन्धी अहिलेको व्यवस्थाको समाधानका कुरा र त्यसपछि चाहिँ फर्महरू जो छन् तिनीहरूलाई त्यो ढङ्गले अवैधानिक ढङ्गले सञ्चालित तिनीहरूलाई नष्ट गर्ने कुरा र त्यसपछि चाहिँ चिनिएकाहरू जो छन् यो अवैध रूपमा व्यवसाय गर्नेहरू उनीहरूका सन्दर्भमा पनि निगरानी राखेर थप के गर्न सकिन्छ त्यो बारेमा पनि गर्ने कुरा गरेर हामी समग्रमा यो समस्या समाधान गर्न गम्भीरतापूर्वक लाग्ने म विश्वास तपाईहरुलाई दिन चाहन्छु। तीनटा कुराको समाधान नगरिकन हामीले नेपाललाई आर्थिक रूपमा सही दिशातिर लैजान सक्दैनौँ र त्यो कोणबाट हेर्दा पनि यो विषय धेरै महत्त्वपूर्ण छ। उक्त बैठकमा नेपाल प्लोटी महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले कोभिड-19 महामारी अघि तुलनामा अहिले पोल्ट्री व्यवसाय धराशायी भएको पुगेको बताउनुभयो। आत्मनिर्भर भइसकेको पोल्ट्री क्षेत्रमा अवैध आयातले समस्या निम्ताएको उहाँको भनाइ छ। अन्य वस्तुका नाममा कुखुराको मासु आइरहेकोले भन्सार जाँच पासमा कडाई गर्नुपर्ने, पशु क्वारेन्टाइनबाट 24 घण्टा सेवा उपलब्ध गराउनुपर्ने, विद्यमान कानुनी व्यवस्था विपरीत 10 गजा क्षेत्रमा खोलिएको कुखुरा फर्मलाई कारवाही गर्नुपर्ने, अवैध ओसार पुसार गर्नेलाई न्यून जरिवाना लाग्ने गरेकोमा जरिवानाको रकम बढाउनु पर्ने लगायतका माग व्यवसायीले राखेका छन्। कुखुरा तथा पशुजन्य पदार्थको गैर कानुनी व्यापार रोकथामका लागि विद्यमान कानुनी व्यवस्था सुधार गरी दण्ड सजाय बढाउनु पर्ने व्यवसायीहरूले को माग छ। पशु कल्याण र क्वारेन्टाइन सम्बन्धी ऐन संशोधनका लागि समेत व्यवसायीहरूले माग राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि सूचना लिने मात्र होइन दिने संस्कारको विकास गर्न आवश्यक भएको बताउनु भएको छ। आइतबार 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निकायमा घुस, ढिला सुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार लगायतका विषयमा सूचना दिन उत्प्रेरित गर्न कानुन व्यवस्था गर्न जरुरी भएको बताउनुभयो। उहाँले सार्वजनिक पदाधिकारीको काम कारबाही बारे जनताको कम निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच कम हुने अवस्थाका कारण भ्रष्टाचार मौलाउँदै जाने खतरा रहेको बताउनुभयो। राष्ट्रिय सूचना आयोगद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सूचना दिवसको शुभकामना दिँदै सूचनाको हक सम्बन्धी कानुन लागू भएको लामो समयसम्म पनि नागरिकले यसको हकको व्यापक प्रयोग गर्न नसकेको गुनासो गर्नुभयो। सूचनाको हक सम्बन्धी व्यवस्था सार्वजनिक निकायमा पहुँच पुर्याउन सक्ने केही सीमित मान्छेका लागि मात्र नभएर वर्षौंदेखि राज्यबाट उपेक्षित,
उत्पीडनको अवस्थामा रहेका किसान, मजदुर, महिला, दलित, सीमाङ्कित समुदाय सहित आम समुदायको लागि समेत भएको उहाँको भनाइ छ। प्रशासनिक संस्कार र पारदर्शिताको माध्यमबाट जनतालाई आफ्ना काम कारबाहीबारे बोध गराउने विषयमा प्रयत्नशील रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। म प्रधानमन्त्री भए लगत्तै त्यस अघिको सूचनाको वर्गीकरण सम्बन्धी प्रस्तावमा यहाँहरूको गुनासो रहेपछि त्यसलाई स्थगित गरी सूचनाको हक सम्बन्धी कानुनलाई कमजोर नहुने गरी वर्गीकरण गर्न निर्देशन दिएको यहाँहरू सबैलाई अवगत नै छ। यसै वर्षदेखि कक्षा 8 को पाठ्यक्रममा पनि सूचनाको हक सम्बन्धी विषय समावेश गरिएको छ। यसका अलावा सरकारले सूचनाको हकको कार्यान्वयनको लागि विभिन्न संरचनागत संयन्त्र र कानुनहरू निर्माण गर्ने तय गरेको छ। सूचनाको हकलाई कार्यान्वयन गराउने महत्त्वपूर्ण संयन्त्र सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउनु पर्ने महसुस गरी मेरै पहलमा हालै सरकारी भवनको व्यवस्था गरिएको छ। आयोगलाई अझ सशक्त बनाउन यसको संरचनात्मक सुधार आवश्यक छ भन्ने महसुस मलाई भएको छ। यसका लागि आयोगलाई सरकारका तर्फबाट अन्य आवश्यक सहयोग, साधन स्रोतको सहयोग समेत यसमा पर्दछ दिलाउन पनि म प्रतिबद्धता व्यक्त गर्दछु। राज्य संयन्त्रका सूचना विवरण, तथ्य र तथ्याङ्क सङ्कलन र अध्यावधिक गर्ने कार्यलाई समय सापेक्ष प्रविधि मैत्री बनाउन पनि त्यत्तिकै आवश्यक छ। देश सङ्घीय गणतन्त्रमय भए तापनि समयानुकूल पुराना कानुनहरू संशोधन नहुँदा त्यसको प्रत्यक्ष असर सरकारको काम कारबाहीमा परेको छ। यसै गरी राज्यमा भ्रष्टाचार नियन्त्रणका पनि सूचना लिने मात्र होइन, दिने संस्कारको विकास गर्न आवश्यक छ। सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न पनि जरुरी भइसकेको छ। त्यस्तै विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। अब सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी देखिएको छ। भित्र सूचना मागकर्ता नागरिकहरूलाई सूचना दिन, सूचना माग र प्रवाहको अलग्गै अभिलेख राख्न, सूचनाको वर्गीकरण गर्न, सूचनादाताको संरक्षण गर्न, सूचना प्रवाहकै माध्यमद्वारा आम जनतामा सुशासनको अनुभूति दिलाउन सरकार प्रतिबद्ध छ। उहाँले नेपालको सूचनाको हक सम्बन्धी ऐनलाई विश्वका उत्कृष्ट ऐनहरूको सूचीमा राखिएको स्मरण समेत गराउनुभयो। उहाँले यस हकको प्रभावकारी कार्यान्वयनले सरकारका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई शासकीय संयन्त्रलाई आम नागरिकप्रति उत्तरदायित्व, जवाबदेही र जिम्मेवारी बनाउने बताउनुभयो। संघीय संसद अन्तर्गत आइतबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भई भदौ 5 गते बस्ने भएको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी मंगलबारसम्मका लागि स्थगित भएको हो। अर्को बैठक भदौ 5 गते दिउँसो 3 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। संसदको अवरोध हटाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार सर्वदलीय बैठक राख्नु भएको थियो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको आइतबारको बैठकमा कुनै निष्कर्ष निस्किएपछि सोमबार 4 बजे फेरि बैठक बस्ने गरी सकिएको छ। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले संसद साउन 10 यता निरन्तर संसद अवरोध गरिरहेको छ। अब आर्थिक समाचार। चालू खाता 72 अर्ब 16 करोड घाटामा रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 79-80 को आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षमा सो बराबरको चालू खातामा घाटा देखिएको हो। अघिल्लो वर्ष चालू खाता 623 अर्ब 38 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्ष 5 वर्षमा 17 करोडले 5 अर्ब 17 करोड घाटामा रहेको चालू खाताको समीक्षा वर्षमा 55 करोड 71 लाखको घाटामा रहेको छ। गत वर्षमा पुँजीगत ट्रान्सफर
24.5%ले कमी आई 7 अर्ब 54 करोड रहेको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 96 करोड कायम भएको छ। अघिल्लो वर्ष पुँजीगत ट्रान्सफर 9 अर्ब 79 करोड र खुद प्रत्यक्ष वैदेशिक लगानी 18 अर्ब 56 करोड रहेको थियो। तथ्याङ्क अनुसार गत वर्षमा शोधान्तर स्थिति 290 अर्ब 52 करोडको बचतमा रहेको छ। अघिल्लो वर्ष शोधान्तर स्थिति 255 अर्ब 26 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्ष 2 अर्ब 15 करोडले घाटामा रहेको शोधान्तर स्थिति समीक्षा वर्षमा 2 अर्ब 21 करोडले बचतमा रहेको छ। अन्तर्राष्ट्रिय समाचार। रुसले चन्द्रमामा पठाएको अन्तरिक्ष यान लुना 25 दुर्घटनामा परेको छ। चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गराउने पहिलो देश बन्ने लक्ष्यसहित रुसले पठाएको लुना 25 दुर्घटनामा परेको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मानवरहित यान सोमबार चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने क्रम थियो, तर अवतरण गर्नुअघि कक्षमा समस्या देखिए लगत्तै लुना 25 सँग सम्पर्क टुटेको रुसी अधिकारी अन्तरिक्ष निकाय रोस्कोमोसले जनाएको छ। चन्द्रमाको दक्षिण ध्रुवमा बरफ र महत्त्वपूर्ण तत्त्वहरू हुन सक्ने वैज्ञानिकहरूले अपेक्षा गरेका छन्। अहिलेसम्म कुनै पनि देश नपुगेको दक्षिण ध्रुवमा यतिखेर भारत र रुस बीच प्रतिस्पर्धा चलिरहेको थियो। भारतले चन्द्रयान 3 आउँदो बुधबार अवतरण गर्ने प्रयासमा छ। चन्द्रमाको सतहमा भने अमेरिका र चीनका यानले यसअघि नै अवतरण गरिसकेका छन्। लुना 25 अन्तरिक्ष यान रुसले झन्डै 50 वर्षमा प्रक्षेपण गरेको चन्द्रयान हो। यसअघि रुसले सन् 1976 मा आफ्नो पहिलो चन्द्रयान प्रक्षेपण गरेको थियो। रुसले युक्रेनको उत्तरी सहर चेनी हाइभमा सेन्ट्रल स्क्वायरमा मिसाइल आक्रमण गर्दा 6 वर्षीय बालिका सहित कम्तीमा 7 जनाको ज्यान गएको छ। 100 जना भन्दा धेरै घाइते भएका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयले विज्ञप्ति निकालेर रुसले सीमा क्षेत्र नजिकको सहर विश्वविद्यालय र नाटक घर सहितको भवनमा हिजो आक्रमण गरेको जनाइएको छ। यो आक्रमण हुँदा युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्की भने स्विडेनको भ्रमणमा हुनुहुन्छ। युक्रेनका लागि संयुक्त राष्ट्रसङ्घीय मानवीय समन्वयकर्ताले चोहनभाई शहरमा केन्द्रमा भएको रुसी आक्रमणलाई जघन्य घटना भन्दै आक्रमणको निन्दा गरेका छन्। राष्ट्रसङ्घीय मानवीय संयोजक डेनिस ब्राउनले युक्रेनको जनघनत्व भएको क्षेत्रमा रुसी आक्रमणको भर्त्सना गर्नुभएको समाचार संस्था एपीएफले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।